दर्शक बिन्दुहरु हजुरको आफ्नै च्यानल भोइस आफ्नै आवाजमा स्वागत छ फेरि आज म शरण तपाईहरुको माझमा परमेश्वरको सन्देश कार्यक्रम प्रस्तुत गर्दछु अनि आज हाम्रो माझमा हुनुहुन्छ हाम्रो अतिथि हाम्रो आदरणीय माननीय बिशप स्यामुएल शर्मा ज्यू जो चाहिँ पीईसी स्कूल अफ मिनिस्ट्रीजको डाइरेक्टर पनि हुनुहुन्छ र आउनुहोस् हामीहरू केही समय उहाँबाट परमेश्वरको मिठो वचन सुन्नेछौँ अनि आजको वचन चाहिँ उहाँहरूले विशेष गरी जवानहरूको निम्ति उत्साहको वचन लिएर आउनुभएको छ हजुर आफ्नो बहुमूल्य समय निकालेर हाम्रो माझमा परमेश्वरको सन्देश कार्यक्रम भोइस आफ्नै आवाज च्यानलमा आउनुभयो हजुरलाई धेरै धेरै हाम्रो हृदयबाट धन्यवाद छ ल आउनुहोस् त दर्शकवृन्दहरू आज हामी केही परमेश्वरको मिठो वचन हाम्रो आदरणीय पास्टर सामुएल शर्माज्यूबाट सुन्नेछौँ अनि आजको वचन चाहिँ विशेष गरी जवानहरूको निम्ति केही उत्साहको वचन लिएर आउनुभएको छ र आउनुहोस् त हामीहरू केही समय उहाँबाट मिठो परमेश्वरको वचन सुन्नेछौँ धन्यवाद भोइस आफ्नै आवाज र परमेश्वरको सन्देशको लागि विशेष तपाईँहरूले दिनुभएको निमन्त्रणालाई ग्रहण गर्दै आज म विशेष हाम्रा जवानहरूको लागि केही दुई शब्द लिएर आएको छु मैले यो विशेष सब्जेक्टलाई लिएर आएको कारण चाहिँ आजका दिनमा जवानहरू धेरै धेरै भड्किरहेको हामी देख्छौँ उनीहरूलाई विभिन्न यन्त्रले भुलाइरहेको कारणले गर्दा यो सन्देशलाई ल्याएको छु र म सुरु गर्न जानुभन्दा परमेश्वरको वचन पहिलो तिमोथी 4:12 सुरु गर्नु भन्नु पऱ्यो जो चाहिँ जवानहरूको लागि धेरै सुहाउँदिलो वचन छ मिल्दो जुल्दो वचन छ बाइबल धर्मशास्त्र पहिलो तिमोथी 4:12 लेखेछ तिम्रो जवानीलाई कसैले हेला गर्न नपाओस् म त्यतिबाटै सुरु गर्दैछु हजुर सोध्नु मन लाग्यो हजुरले किन एकदम आज जवान यो यो जवान टपिकलाई लिएर आज किन बोल्न चाहनुभयो मैले यो सब्जेक्टलाई यो विषयलाई छानेको चाहिँ म आफै पनि जान सानो जवान छँदै परमेश्वरलाई चिने कसरी मलाई प्रभुको वचन सुनाइदियो मेरो कतै अड्किरहेको जीवन या त संसारमा भुलिरहेको बेलामा कसैले यसो सन्देश सुनाइकन प्रभुको वचन बाँधेर आज म यो अवस्थामा छु र धेरै जवानहरू म जस्तै जो थिए या त छन् तिनीहरूले पनि परमेश्वरको वचन सुनिकन उनीहरूको जीवनलाई प्रभुमा समर्पण गरौँ भन्ने मेरो उद्देश्य छ विशेष गरी पहिलो तिमोथी 4:12 छ तिम्रो जवानीलाई कसैले हेला गर्न नपाओस् जवानीलाई हेला गर्न नपाउने कुरा चाहिँ परमेश्वरको वचन हो अनि उनीहरूको जीवनमा जब परमप्रभुको वचनलाई ध्यान हुन्छ उनीहरूको विश्वास उनीहरूको पवित्रता उनीहरूको सिद्धता अनि उनीहरूको सबै चालचलनहरू परमेश्वरमा सठिक बन्न सक्छन् परमेश्वरको वचनले मानिसलाई जीवन दिँदछ अनि परमेश्वरको वचन पढ्ने मानिस बाइबलले भन्दछ धेरै सुखी पनि हुँदछ परमप्रभुको वचनमा जीवन छ र धेरै जसो संसारमा आज हामी हेऱ्यौँ भने मानिसहरू या त जवान मानिसहरू विशेष जवान जवानीहरू आज परमप्रभुको वचन पढ्नुको सट्टामा आजका यस आधुनिक संसारका यन्त्रहरूले बाँधिएर उनीहरूलाई जस्ता फोन भयो ट्याब्स भयो या त इमेल भयो फेसबुक भयो यी कुराहरूमा मानिसहरू वाट्सएप भयो विभिन्न यन्त्रहरूमा भुलेर चाहिँ उनीहरूको जीवनहरूलाई नाशमा परिरहेका छन् यो कुराहरू गल्ती मान्दैनौँ हामी जब सही प्रकारले चलाइन्छ तर जब यसमै मात्र ध्यान दिइन्छ यसले मानिसलाई नाशमा पुर्याउने सम्भव हुन्छ र मेरो शीर्षक चाहिँ यही छ कि जवान मानिसले एउटा उसको सही प्रकारको चालचलन परमप्रभुमा राख्दछ भने उसले सबै कुरामा सफलता पाउँदछ बाइबल धर्मशास्त्रमा लेखिएको छ जवान मानिसले आफ्नो चालचलन कसरी सिद्ध राख्न सक्छ अनि त्यसको दोस्रो वचन संहिता 119:9 हामीले पाउँछौँ कि दोस्रो आयतमा लेखिन्छ दोस्रो गुदामा कि परमेश्वरको वचनमा ध्यान सो हामीले चाहिँ अब परमेश्वरको वचनमा ध्यान दिएर मात्रै जवानहरूले चाहिँ आफ्नो चालचलनलाई शुद्ध राख्न सक्छ परमेश्वरको धर्मशास्त्रमा लेखेको छ है हजुर परमेश्वरको वचन को भनाइ या त परमप्रभुको वचन चाहिँ झुटा हुँदैन परमप्रभुको वचन सत्य छ परमेश्वरको वचन जिउँदो छ र परमेश्वरको वचनले मानिसलाई जीवन दिँदछ जसले म आफैलाई पनि आज म आफै महसुस गरेछु मैले पनि त्यो जीवन पाएको छु मरेतुल्य जीवनबाट म नराम्रो धुम्रपान गर्ने व्यक्ति मदिरापान पिउने व्यक्तिलाई परमेश्वरले प्रभुको वचन सुनिकन परमेश्वरको वचनलाई जब मैले मानिलिएँ
त्यो वचनलाई पढेँ, मैले ग्रहण गरेँ, तब मेरो जीवन बद्ल्यो। अनि यही परमप्रभुको वचनले आज संसारमा नराम्रो नसामा भुलिएका मानिसहरू, भनौँ इभन हामी डाइरेक्ट भन्न सकिन्छ ड्रग्सले बाँधिएका मानिसहरू, धुम्रपानमा भुलिएका मानिसहरू, भनौँ मदिरापानमा भुलिएका मानिसहरूलाई पनि परमप्रभुको वचनले चाहिँ छुटकारा दिन सक्छ। जब एउटा जवान मान्छेले उसको जीवनलाई परमप्रभुको वचनमा लगाउँछ, परमेश्वरले उसको जीवनलाई बदलाउनुहुन्छ र परमेश्वरले उसलाई उसको नराम्रा मार्गबाट फर्काएर सही मार्गमा हिँडाउन सक्नुहुन्छ। र केवल परमप्रभुको वचनमा ध्यान दिए मात्र एउटा जवान मानिस बदल्न सक्छ। हजुर, साह्रै मिठो तपाईँले आज किन आजको यो अहिलेको जेनेरेसनमा हामी हेऱ्यौँ भने हामीलाई एकदम चाहिएको वचन है, किन आजको जवानहरू धेरै प्रकारको यो ग्याजेट्सहरूले उनीहरू बाँधिरहेको छ अनि परमेश्वरलाई दिने समयहरू चाहिँ दिनु सकेको छैन, धेरै प्रकारको लभको बन्धनहरूमा बाँधिरहेको छ। र तपाईँले आज ठिक समयमा हाम्रो जवानहरूको निम्ति एउटा चुनौतीको असल वचन लिएर आउनुभयो, तपाईँलाई धेरै धन्यवाद छ। अझै पनि जवानहरूलाई भन्नुपर्दा थ्याङ्क यू सो मच, विशेष गरी दोस्रो तिमोथी 2:22 हेर्छ, जवानीहरूलाई विभिन्न किसिमको परीक्षाहरू हुन्छन्, उनीहरूलाई संसारका साथीहरूले गरेका या त संसारमा भएका कुराहरू सबै खेलाउनु मनपर्छ, उनीहरूको आफ्नो बनाउन मनपर्छ। जवान मानिसले सबै कुराहरू छिट्टै गर्न मन पराउँछ, तर बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ जवानीको अभिलाषाबाट भाग, अनि भाग्नु भन्नुको अर्थ चाहिँ ती कुरालाई छोड्नु भन्ने कुरा होइन, जसरी ग्याजेट्सहरू हाम्रो आवश्यकताको लागि या त हाम्रै लागि बनाइएका हुन्छ ती नराम्रा छैन, र त्यसलाई चाहिँ सठिक प्रकारले प्रयोग गर्न सक्यौँ भने हामी सही बन्न सक्छौँ, र तिनै ग्याजेट्सलाई चाहिँ गलत ढङ्गमा हामीले प्रयोग गर्यौँ भने हामी नराम्रो माध्यममा पुग्न सक्छौँ। धेरै मानिसहरू आज यिनै कुराहरूबाट शिकार पनि भइरहेछन् भने यिनै कुराबाट उनीहरू उन्नतिको श्रृङ्खलामा पुग्यो भने किनभने हरेक चिजको एडभान्टेज र डिसएडभान्टेजेस हुन्छ है, अनि कुनै कुराको हामी चाहिँ दास नभएर हामीले चाहिँ त्यसलाई चाहिँ दास अनुभवेछ, त्यो चाहिँ हाम्रोमा त्यो चिन्ता चाहिँ हुनु पर्यो। तर आजको हामीले पिँढीहरूमा हेऱ्यौँ भने त्यो हामीले देख्दैनौँ, तर उल्टा हामी दास बनिरहेको छ त्यो चिजहरूको है, अनि साँच्चै नै परमेश्वरको वचनमा बसेर मात्रै हामी चाहिँ यो कुराहरूलाई हामीले ठिक प्रकारले हामी सामना गर्न सक्छौँ। जवानलाई धेरै प्रकारको कुराहरू हुन्छ, म बाइबलबाटै दुई व्यक्तिहरूको बारेमा भन्ने मन पर्यो, विशेष गरी सबै कुराको न्याय हुन्छ। उपदेशको पुस्तकमा लेखेको छ 11:9 कि सबै कुराको न्याय हुन्छ, हे जवान मानिस तेरो युवा अवस्थामा सबै कुरा गर, सबै कुरा गर, अङ्ग्रेजी भने इन्जोय यो युथ भन्छ, तर त्यसको चाहिँ या त सबै कुराको चाहिँ परमेश्वरले पछि गएर न्याय लेखा दिनुहुन्छ, लेखा दिनुहुन्छ। सो हामीले विशेष गरी यो कुरा जान्नुपर्छ, कुनै कुरा पनि हिडन छैन, लुकेको हुँदैन, परमेश्वरको दृष्टिमा चाहिँ सबै कुरा छर्नुहुने छ। अनि हामी चाहे जवान चाहे वृद्ध जोसुकै भन्नुहोस्, यो वचन चाहिँ विशेष गरी सबैलाई हो कि हामीले जो पनि गर्छौँ परमेश्वरले त्यसलाई लेखा दिनुहुन्छ या त त्यसको लेख जोखानले दिनैपर्छ, न्यायमा उभिनैपर्छ। विशेष गरी दुईजना व्यक्तिहरू बाइबल धर्मशास्त्रबाट पुरानो नियममा मैले भन्नुपर्दा, पहिलो व्यक्ति चाहिँ जवानी एउटा विशेष गरी सही प्रकारले जिउने हाम्रो जवानहरूको लागि प्रेरणा पाइने व्यक्ति चाहिँ युसुफ हो। युसुफलाई परमेश्वरले माया गर्नुभएको व्यक्ति थिए, अनि परमेश्वरको योजना युसुफमाथि धेरै ठुलो थियो, अनि युसुफलाई आफ्नै दाजुभाइहरूले आदेश गरे, उनी ईश्वर भक्त थिए, धेरैपल्ट हामी ईश्वर भक्त हुँदाखेरि हामीलाई अरू मानिसले जलन पनि गर्छ, मन पराउँदैन, सत्यलाई रुचाउँदैनन्, तर युसुफको जीवनलाई हामी यो कुराले नभने हामी हेर्दै गयौँ भने चाहिँ युसुफलाई उनी उनको जीवनमा उनको पवित्रतामा रहने व्यक्ति थिए, उनलाई परमेश्वरको भक्त थिए, उनीलाई आफ्नै दाजुभाइहरूले खाडलमा हाल्दा या त उनको जीवनका चारका पीहरू देख्छौँ, उनलाई पीठमा ढालियो, पीठबाट निकालेर चाहिँ व्यापारीहरूले बेचिकन र उसलाई व्यापारीले लगिकन त्यो पीठबाट निकालेर व्यापारीको हातमा जब पुग्छ, व्यापारीले उसलाई चाहिँ पोथीफर्कोमा बेचिदिन्छ, मिश्र देशमा लगिकन।
मिश्र देशका सेनापतिको हातमा उनी पुग्छ अनि त्यसलाई मिश्र देशको त्यो पोथीपरको घरमा बस्दाखेरि उसलाई सबै कुराको विश्वासयोग्यता देखेर पोथीपरले उसलाई सबै कुराको अख्तियार या त जिम्मेवार दिएको थियो देखभाल गर्नुभएको विश्वासयोग्य पाइएको थियो त्यस पश्चात पछि ऊ देख्न अति सुन्दर थिए भनौँ धेरै पल्ट सुन्दरताको पनि परीक्षा हुन्छ हामी जब सुन्दर भन्छौँ असल भन्छौँ हामीलाई मानिसहरूले परीक्षा गर्छन् अनि पोथीफर घरमा नभएको बेला पोथीफरकी उनकी आफ्नै श्रीमतीले चाहिँ उसलाई आँखा गाडिन् त्यस पश्चात उसमा एउटा नराम्रो अभियोग आइलाग्छ जब उसले चाहिँ ऊ माथि त्यो उसले गर्न चाहेको कुरा युसुफले चाहिँ मानिलिँदैन यो एउटा ठुलो परीक्षा थियो युसुफको लागि उनी विश्वासयोग्यतामा भए परमेश्वरको विश्वासमा मजबुत भए नि डरो बसे अनि जब परमेश्वरको विश्वासमा डरो रहे उनलाई जब दोष आइलाग्यो एकदमै ऊ निर्दोष व्यक्तिलाई लगिकन कारागारमा डालियो या त प्रिजनमा पुऱ्यायो पहिलो पीठमा थियो त्यहाँदेखि पोथीफरको घरमा पुग्यो पोथीफरको श्रीमतीको दोष जब आइलाग्यो उनका श्रीमतले सुने उसलाई दोष लगाएर चाहिँ उसलाई मिश्र देशको कारागारमा या त जेलखानामा प्रिजनमा हालिदियो उनी असल व्यक्ति थिए उनी दर्शनलाई बताउने व्यक्ति थिए जब जेलमा थिए उनले मिश्र देशको एउटा ठुलो मिश्र देशमा हुन आउने आपत्तिको बारेमा विपत्तिको बारेमा चाहिँ उनलाई परम प्रभुले फिरौनलाई एउटा दर्शन दिन्छन् अनि त्यो सपनाको दर्शन बताउनमा कसैले नसक्ने व्यक्ति त्यो चाहिँ युसुफले बताएका थिए जब त्यो युसुफले बताए तब त्यो कारागारबाट निकालेर उनलाई फेरको घरमा लगिन्छ युसुफले मिश्रको एउटा ठुलो अख्तियार फिरौनको हातबाट प्राप्त गर्न सके अब युसुफको पवित्रता र विश्वासयोग्यताको कारणले गर्दा चाहिँ आज हामी देख्छौँ उनी त्यो ठुलो तल खारलदेखि लिएर माथि प्यालेस या त सिंहासनसम्म पुगेको अनि हामीले एउटा कुरा जान्नुपर्छ हामी येशु प्रभुलाई विश्वास गर्नेहरूले येशुलाई जसले हामी आइडल बनाएको छौँ ती व्यक्तिहरूले चाहिँ हामी युसुफ जस्तो जीवन जिउन सक्नुपर्छ युसुफलाई हामीले राम्ररी देख्नुपर्छ युसुफले उनको विश्वासको जीवनलाई या त परमेश्वरसँग हिँड्ने जीवनलाई चाहिँ सठिक प्रकारले सुरु गरे बिचमा बाधाहरू आयो हरेक किसिमको समस्यामा पनि उनी उनको लक्ष्य पुरा गर्नको लागि उनी जहिले पनि उनको गन्तव्य स्थानलाई नै हेरि बसे अनि अन्तमा गएर हि स्टार्ट वेल एन्ड फाइनली हि फिनिसेस वेल वेयरएज अर्को व्यक्तिलाई हामी हेऱ्यौँ भने सिमसोनलाई हामी हेर्छौँ युसुफलाई पनि परमेश्वरले चलाएका व्यक्ति उनी पनि त्यही परमेश्वरलाई विश्वास गरेको व्यक्ति अनि सिमसोन पनि तिनै परमेश्वरलाई विश्वास गरेको व्यक्ति र ऊ पनि परमप्रभुलाई भय मान्ने व्यक्ति तर सिमसोनको जीवनमा हामीले हेऱ्यौँ भने सिमसोनको यात्रालाई गर्दै जाँदाखेरि विश्वासको बाटोमा हिँड्दै जाँदाखेरि उनले उनलाई समस्याबाट उनी पार हुन सकेनन् उनलाई हरेक किसिमको परीक्षा लाग्यो तर त्यो परीक्षामा नै अलमलिएको हामी सिमसोनलाई देख्दछौँ सिमसोन स्टार्टेड वेल अफ कोर्स सिमसोनले उनको सुरुवात राम्रो थियो तर उनको विश्वासको जीवन सही प्रकारले अन्त हुन सकेन चुनौती यो छ आज जवानालाई We all have started well. We all start our faith very well. But how we end it or how we finish it is very important. यो कुरा चाहिँ हामीले जान्नुपर्छ जवानहरूलाई यही सन्देश छ परमेश्वरको वचनमा ज्ञान बुद्धि समझ शक्ति सबै कुरा परमप्रभुको वचनमा छ परमप्रभुको भय मान्ने मान्छेलाई कहिले पनि दुःख हुँदैन परमेश्वरको वचनले छ मेरो वचन या त व्यवस्थाको वचनतिर ओठ पाएर बाहिर नजाओस् नहटोस् त जहिले पनि त्यसलाई दिनरात मनन गर्नु अनि त जहिले पनि त्यसमा सफल हुनेछस् सफलताको खुर्किला र सफलताको जीवन चाहिँ परमप्रभुको वचनमा मात्र छ परमेश्वरको वचनलाई ध्यान दिने मान्छे सुखी हुन्छ परमेश्वरको वचनलाई आदर गर्ने मान्छे चाहिँ कहिले पनि दुःख पाएको हामी देखेका छैनौँ विलियम केली जस्ता व्यक्ति हामी विभिन्न मानिसहरू छन् जसका इतिहासलाई हामी अरल रोबर्ट्स जस्ता व्यक्ति
बाइबल का इतिहास में हेर्यौं भने दानियल लाई जोसेफ र सिम्सन को बारे में हामीले हेर्यौं एब्राहम लाई उनीहरुको विश्वास परमेश्वर में केन्द्रित राखे अनि उनीहरुले परमेश्वर में मात्र हेरिबसे परम प्रभु में उनीहरुको दृष्टि लगाए र उनीहरु कहिले पनि परमेश्वर हेर्न थाकेनन् र उनीहरुले अंत में गए उनीहरुको विश्वास को यात्रा सफलतापूर्वक सिद्ध्याएको हामी देख्छौं। आज का जवान यो उत्साह गर्छु कि विशेष गरी तपाईहरुको विश्वास को जीवन कस्तो छ। यो ठूलो चुनौती तपाईको निम्ति तपाईलाई तपाई र मैले आज मण्डलीले जान्नुपर्ने कुरा चाहिँ हाम्रो विश्वास को सुरुवात सही होला तर हामीले कसरी सिद्ध्याउँदै छौं त्यो चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। साच्चै नै साह्रै मिठो वचन है तपाईले आज हाम्रो माझमा राखिदिनु भयो अनि हजुरलाई धेरै धेरै धन्यवाद छ। जुन वचन चाहिँ आज हाम्रो यो जेनेरेसनमा हामीलाई चाहिएको वचन अनि तपाईँले हाम्रो माझमा यति मजाले तपाईँले राख्नुभयो हामीले बुझ्न सक्यौँ है कि परमेश्वरमा आज साँच्चै नै आज हाम्रो उदाहरण हामीले योसेफलाई लियो है साँच्चै नै उसले आफ्नो त्यो पवित्रता अनि उसको त्यो के भन्छ फेथफुलनेस त्यो विश्वासयोग्यता अनि पवित्रताले गर्दा परमेश्वरले उसलाई त्यो खडाल दिनु उहाँले कुन चाहिँ चरम सीमामा त्यो लेभलमा लानुभयो है साँच्चै नै परमेश्वर कति महान हुनुहुन्छ। अनि आजको हाम्रो जवानहरूलाई पनि यही छ अनि हामीहरूले पनि आज साँच्चै नै जोसेफलाई आज हामीले रोल मोडल बनाउन सक्छ। आज हामीले कसलाई रोल मोडल बनाउँदैछ त्यसलाई पनि हामीले विचार गर्नु जरुरी छ। अनि पास्टरलाई धेरै धन्यवाद छ तपाईँले हाम्रो माझमा यति साह्रो मिठो वचन राखिदिनु भयो। एन्ड दर्शकवृन्दहरू म आशा गर्छु तपाईँहरू आजको वचनलाई धेरै उत्साहित हुनुभएको छ विशेष गरी जवानहरूलाई। साँच्चै नै आज हामीले यति साह्रो मिठो गहकिलो वचन हाम्रो पास्टर शर्माज्यूबाट सुन्यौँ है अनि साँच्चै नै इट इज भेरी इजी टु स्टार्ट है इट स्टार्ट वेल बट इट इज अल्सो भेरी इम्पोर्टेन्ट फर अस टु फिनिस वेल। र आज हाम्रो विश्वासले हामीले सुरु गर्नु धेरै सजिलो छ तर यसलाई हामीले कसरी अन्त्याउँदैछौँ असल प्रकारले अन्त्याउनु यो पनि हाम्रो निम्ति एकदम इम्पोर्टेन्ट छ महत्त्वपूर्ण छ। र आज हामीले धेरै प्रकारको इक्जाम्पलहरू बाइबलबाट हामीले सुन्यौँ योसेफको बारेमा स्यामसनको बारेमा है अनि साँच्चै नै हामीले पनि परमेश्वरलाई आज साँच्चै नै कुन चाहिँ स्थानमा राखेको छ आज हामी जवानहरूले चाहिँ आफ्नो चालचलन केवल परमेश्वरको वचनमा भएर मात्रै हामीले शुद्ध राख्न सक्छौँ भन्ने कुरा हामीले जान्न सक्यौँ। अनि साँच्चै नै उहाँले भनिरहे भए त समुपदेशकको वचन लिएर कि तिमीहरूले आफ्नो जवानी अवस्थामा इन्जोय गर्नु होइन कि तर यो पनि ध्यान राख कि यो सबै कुराको लेखा चाहिँ परमेश्वरले लिनुहुँदैछ र हाम्रो निम्ति एउटा चुनौतीपूर्ण वचन छ जवानहरू तपाईँहरूले कुन प्रकारले जीवनलाई व्यतीत गरिरहनु भएको छ अगर हामीले यस्तै प्रकारले व्यतीत गरिरहेको छौँ भने आज हामीले याद राख्नुपर्छ कि यो सबै कुराको चाहिँ लेखा एकदिन परमेश्वरले लिनुहुन्छ। र आउनुहोस् म तपाईँलाई यही उत्साहित गर्न चाहन्छु फेरि पनि कि हामी चाहिँ परमेश्वरको वचनमा रहनु कति जरुरी रहेछ हामी परमेश्वरको वचनमा रहेर मात्रै आफ्नो चालचलन हामीले शुद्ध राख्न सक्छौँ अनि यो सब जस्तै हामीलाई पनि परमेश्वरले जब हामी पवित्रतामा अनि जब हामी त्यो विश्वासयोग्यतामा जिउँछौँ भने त्यो खडालदेखि हामीलाई परमेश्वरले त्यो उचाइमा लानुहुनेछ। र आशा गर्छु तपाईँहरू धेरै आशिष दिनुभएको छ अनि दर्शकवृन्दहरू म तपाईँलाई धन्यवाद दिन्छु तपाईँहरू धैर्य धारण गरिकन हामीलाई सुन्नुभयो अनि हजुरहरूको यो भिडियोद्वारा कुनै प्रकारको जिज्ञासा या कुनै प्रकारको सुझाउहरू छ भने हाम्रो यो भिडियोको मुनि दिएको कमेन्टमा तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ अनि आउँदोवाला दिनमा हजुरहरूको यो प्रश्नहरू लिएर हामी चर्चा विचर्चा निश्चय गर्नेछौँ। र हवस् दर्शकवृन्दहरू हजुरलाई धन्यवाद हाम्रो फेसबुक पेजलाई तपाईँहरूले सेयर गरिदिनुहोस् अनि हाम्रो युट्युब च्यानललाई प्लिज सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् अनि तपाईँलाई धन्यवाद छ। आउँदो दिनमा हजुरहरूको अगाडि हामी फेरि पनि नयाँ नयाँ तपाईँहरूको अगाडि परमेश्वरको दासहरू लिएर हामी उपस्थित हुनेछौँ हजुरहरूलाई यसरी हामी आशीर्वाद बनाउनेछौँ। धन्यवाद छ हाम्रो प्यारो दर्शकवृन्दहरूलाई अनि पास्टर तपाईँलाई धेरै धन्यवाद छ। लौ त दर्शकवृन्दहरू तपाईँलाई धन्यवाद छ परमेश्वरले धेरै आशीष दिउँ। जय मसीह।